के अरे फागुन एक गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि यहाँ हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउनु पर्ने, हामीलाई सिद्धाउनु पर्ने, छाती पिटेर हामी यी पिटी पिटी गरेर चाहिँ सिद्धाइदिउँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो। प्रधान यसलाई महाभियोग पाउने एकत्र ल्याएर ल्याइहाल्नु, अहिले पनि त यही महाभियोग लगाउने दलहरू नै त हुन्छ नि। त्यो बेलामा 28 गते त्यो भन्दा अगाडि चाहिँ किन आउन सकेन त, यसको प्रश्नको जवाब कसले दिने? 28 गते पछाडि चाहिँ मैले के गरेँ त त्यसको, जुन कि मलाई महाभियोग लगाउनु पर्नेसम्मको स्थिति सिर्जना भयो। मैले 28 गतेपछि 2078 साल जेठ 28 गते पछाडि के चाहिँ आयो त, के चाहिँ मेरो विरुद्धको समुत्प्रमाण छ त, यो कुरो त क्लियर हुनु पर्थ्यो नि। महाभियोग जुन संसदमा यो महाभियोग उत्पत्ति हुन्छ, जुन चाहिँ अधिवेशनमा हुन्छ, त्यो अधिवेशनमा भएकोमा 7 दिनभित्र गर्नुपर्छ। होइन संसद नभएको अवस्थामा हो भने महाभियोग दर्ता भएपछि विशेष अधिवेशन बोलाएर पनि 7 दिनभित्र यो महाभियोगको प्रस्ताव प्रस्तुत गर्नुपर्छ। हामी आफैले भ्रष्टाचारमा छ, हामी कहाँ बिचौलिया छ, विसङ्गति छ, अनि त्यस पछाडि बिचौलियाहरू छन्, हामी सबै भ्रष्टाचारी छौँ। जस्तो अब मैले अब हाम्रो वरिष्ठ अधिवक्ता शम्भु थापाजीले टेलिभिजनको इन्टरभ्यूमै भनिदिनु नि, हामी न्यायिकलाई घुस खान्छौँ, न्यायिकले घुस खान्छ, घुस खाने चलन छ, यो त सबै भनिदिनु हो नि, होइन? उहाँले हडताल गरेर बस्नु भएको छ, उहाँले बहिष्कार गरेर बस्नु भएको छ। त्यसले गर्दाखेरि यो प्रश्न पनि हो, एकचोटि चाहिँ उहाँहरूसँग एकचोटि बोलाएर व्यक्तिगत एक एकजना गरेर चाहिँ भएको वास्तविकता के हो, किन तपाईँहरूले चाहिँ चोलेन्द्रको चाहिँ विरुद्धमा चाहिँ तपाईँहरूले बेच बस्नु भएन, माथि फुलकोट बनाउँदा किन आउनु भएन, बाह्रले 7 गते 78 साल यो कार्तिक 7 गते आएर चाहिँ उहाँहरूले मलाई यो सुधारको कार्यक्रममा लगाइदिनु पर्यो भन्यो, त्यो 76 साल 77 साल साउनमा चाहिँ हरिकृष्णले 14 गते यो प्रतिवेदन दिनुभयो, मैले गठन गरेर पाउनु त्यो समिति। मेरो बाजेको नाम इन्द्र शमशेर जबरा, बुवाको नाम युवराज शमशेर जबरा, आमाको नाम उमा राजेश्वरी राणा, मेरो उमेर अहिले 64 वर्ष 9 महिना भएको छ, 3 महिना जस्तो बाँकी छ मेरो उमेरमा। शैक्षिक योग्यतामा मेरो कानुनमा स्नातक हो, धर्म मेरो हिन्दू हो, आय आर्जन जग्गा जमिन मेरो यो मैले यो जागिरमा मैले न्यायाधीशको रूपमा र प्रधान न्यायाधीशको रूपमा भएको हुनाले मैले आफ्नो निकायमा मैले पेस गरेको छु। पारिवारिक सङ्ख्या मेरो म, मेरो श्रीमती रेजी राणा, मेरो छोरा सचिन्द्र, मेरो बुहारी सोफी हो, र अरू छोरी दुईवटा सृष्टि र समृद्धि छ, उहाँहरूको बिहा भइसकेको छ। नागरिकता मैले 2036 सालमा लिएको छु, इमेल रूपमा मेरो सर्वोच्च अदालतको इमेल नै प्रयोग भइरहेछ, र मोबाइल नम्बर मेरो 9851104578 हो, र मेरो आफ्नो हुलियामा अहिले हुलियामा मैले नागरिकता लिँदाखेरि देखाएको मेरो नाकको दायाँपट्टि कालो गोठी छ। यो कुरो आफै गम्भीर छ। न्यायपालिका संविधानको प्रस्तावनाले अति मर्मज्ञ ठाउँ यो निष्पक्ष स्वतन्त्र र सक्षम हुनुपर्छ यसको प्रस्तावनाले चाहिँ, तर यसको प्रस्तावना बमोजिमको यसको भूमिका, यसको स्वतन्त्र भूमिका, यसको निष्पक्ष भूमिका, यसको सक्षम भूमिका कायम गर्नलाई हामीले कति इन्हान्स गरेँ, कति सहयोग गरेँ, यो कुरोको कडी पहिलाउनुपर्छ। हामी राजनीतिक प्रणालीलाई भन्दा पनि, संवैधानिक प्रणालीलाई भन्दा पनि जित र हारलाई अगाडि सारेर अगाडि बढ्दाको अवस्थामा त्यसपछि यो समस्या प्रधान न्यायाधीशको विरुद्धमा समस्या आयो। बजारभरि सबै पत्र पत्रिकामा प्रधान न्यायाधीश चाहिँ यो संसद विघटनको पक्षमा छ, संसद पुनर्स्थापनको पक्षमा छैन भन्ने सबै पत्र पत्रिका मिडियाहरूदेखिबाट लिएर सबै कुराहरू यी प्रश्नहरू आए, सबै कुरा आए, आएका छन् यी सबै दैनिक रूपमा सबै मान्य सदस्यज्यूहरूले र अहिले अध्यक्षता गर्नुभएको मान्य सदस्यज्यूले पनि नि महसुस गर्नुभएको सबै आएछ, को पक्ष को विपक्ष। आज हामीले मिडिया ट्रायलमा लिएर गयौँ, त्यस पछाडि पक्षमा रहेका यी न्यायाधीश, विपक्षमा रहेका यी न्यायाधीश, प्रधान न्यायाधीश विपक्षमा रहेका छन् है भन्ने प्रश्नहरू आए पछाडि विश्वास र अविश्वास कडा हो, यसैको परिणाम हो यो महाभियोगको प्रस्ताव। नारा र जुलुस लगाएर माइकबाट प्रधान न्यायाधीश र न्यायपालिकाको विरुद्धमा
बोल्न लगाउँदाखेरि पनि सरकार मौन बस्यो। एउटा यो गल्ती प्रधान न्यायाधीशको या बाह्रको यो मैले बुझ्नै सकिनँ। बाह्रलाई कारवाही हुनुपर्ने थियो कि प्रधान न्यायाधीशलाई चाहिँ माओवादी लाग्नुपर्ने थियो यो पनि मैले बुझिनँ। त्यस पछाडि यही बाह्रको दबाबमा केही न्यायाधीशहरू पोलिटिकल नियुक्ति सबै पोलिटिकल नियुक्ति भएका छन्। ती न्यायाधीशहरूको सक्रियतामा बार र बेन्चको सक्रियतामा न्यायाधीशको विरुद्धमा प्रधान न्यायाधीशको विरुद्धमा बेन्च बहिष्कार गरेर बस्यो कारवाही हुनुपर्नेछ प्रधान न्यायाधीशलाई माओवादी लाग्नुपर्ने आज प्रधान न्यायाधीशलाई यो दुःखको कुरो छ। ती न्यायाधीशहरूलाई चाहिँ कारवाही गर्नपट्टि त हामी कोही पनि लागेन। ती न्यायाधीशहरूको जिम्मेवारी होइन प्रधान न्यायाधीशको विरुद्धमा न्यायाधीशले आन्दोलन गर्न सक्छ मिल्छ कुन ऐन कानुन उसमा छ यिनीहरू भातृ सङ्गठन हुन्। यो न्यायाधीशहरूले यसरी हडताल गरेर बेन्च बहिष्कार गरेर बस्न मिल्ने चाहिँ कुनै व्यवस्था छ कुनै संविधानमा छ कुनै आचरणले दिन्छ उनीहरूको कुनै पनि न्यायाधीशको आचरण र व्यवहारले दिन्छ कुनै कानुनले दिन्छ कुनै संविधानले दिन्छ त्यो अधिकारहरूलाई। तर तिनलाई कारवाही गर्नुपर्ने ठाउँमा कसलाई कारवाही गर्न लाग्यो आज हामी कसको विरुद्धमा लागिरहेको छौँ प्रधान न्यायाधीश। ती न्यायाधीशहरूलाई मैले केमा कारवाही गर्ने कारवाही गर्ने अधिकार त सबै संविधानले त गरिमामय संसदलाई छ। मैले कहाँ गएर चाहिँ यी न्यायाधीशहरूलाई कारवाही गर्नेछु। मैले ढोका बन्द गर्न भएन तिनको मोटरको चाबी खोज्नु भएन तिनलाई नआउनु भन्नु भएन त्यो पनि अधिकार त मलाई कानुनले दिनु पर्थ्यो त छैन। प्रधान न्यायाधीशलाई जिम्मेवारी चाहिँ दियो तर सबैबाट चाहिँ बात साथ सबै छोडेर चाहिँ लिएर थुनेर राख्यो भने त्यो स्थिति आउँदो रहेछ हुँदो रहेछ यस्तो हुँदो रहेछ। मैले त्यसै कारण त मैले भने नि यो गरिमामय अहिले यो समितिले प्रयोग गर्ने त जनताको सबै अधिकार हो जनताको अधिकार प्रयोग गर्ने हो यो जनताको अधिकारलाई प्रयोग गर्दाको अवस्थामा सबै कुरा वास्तविकता आओस् सत्य आओस् त्यसैबाट निचोड गर्ने हो। मेरो योग्यता पुगेको छैन मेरो क्षमता पुगेको छैन म असक्षम छु यो मान्यज्यूहरूले को प्रतिवेदनमा भर पर्छ मान्यज्यूहरूले यो प्रतिवेदनबाट चाहिँ मैले अवकाश जानुपर्छ मैले त स्वीकार गरेको छु नि म अस्वीकार गर्ने भए त म राई लाभेर भइहाल्थेँ म यो त कदापि होइन नि। मैले भने त के मेरो त भनाइ के भने यो भएको व्यवस्थामा अब हामीले परिमार्जन गर्नुपर्छ सुधार गर्नुपर्छ न्यायपालिकालाई स्वतन्त्र छोड्नुपर्छ न्यायपालिकालाई निष्पक्ष छोड्नुपर्छ न्यायपालिकालाई सक्षम बनाउनेपट्टि चाहिँ के चिजहरू दिन सकिन्छ त्योतर्फ जानुपर्छ। निजलाई महाभियोग लगाउनु पर्ने पर्याप्त आधार कारण एवं अवस्था विद्यमान देखिएको छ भन्ने आरोप छ यसमा आफ्नो भनाइ के छ खुलाउनुहोस्। नेपालको संविधानले प्रधान न्यायाधीशलाई न्याय प्रशासनको जिम्मेवारी धारा 136 दिएको छ तोकेको छ। यो प्रश्नमा अहिले जुन सोधिएको प्रश्न छ प्रधान न्यायाधीशको असक्षम प्रधान न्यायाधीश अक्षम रहेको न्यायालयको साख इज्जत प्रतिष्ठा प्रभावकारिता जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट निजपूर्ण रूपमा विमुख र विफल भएको प्रधान न्यायाधीश राणा पदीय जिम्मेवारी संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको भन्ने यसमा मुद्दाहरू लेखिएको छ। सबैभन्दा ठुलो कुरो त प्रधान न्यायाधीशले न्याय प्रशासनको जिम्मेवारी संविधानको धारा 136 पाएको छ। यसमा प्रधान न्यायाधीशको यो जिम्मेवारी भनेको अब यसलाई सरसर्ती हेर्दै जाँदाखेरि न्याय प्रशासन ऐनदेखि लिएर अन्य यो न्यायालय व्यवस्थापन गर्न बनेका सबै ऐनहरूलाई लिएर समष्टि रूपमा प्रधान न्यायाधीशको दायित्व र कर्तव्य के हो त्यसतर्फ हामीले बुझ्नुपर्छ र त्यसको छानबिन गर्ने त्यस पछाडि गएर त्यसलाई न्यायाधीशलाई कारवाही गर्ने अब कर्मचारीलाई कारवाही गर्ने न्याय प्रशासनको बाट गएर चाहिँ यो चाहिँ अब प्रधान न्यायाधीशकै नेतृत्वमा न्याय सेवा आयोग छ त्यसले गर्छ। त्यस पछाडि न्यायाधीशहरूलाई कारवाही गर्ने र छानबिन गर्ने काम जति न्याय परिषदले गर्छ त्यसको नेतृत्व प्रधान न्यायाधीशले लिन्छ र त्यसको अलावा प्रधान न्यायाधीशको दायित्व र कर्तव्य भनेको न्यायाधीशको सरुवा काज त्यस पछाडि नियुक्ति मात्रै हो यति चिज मात्रै हो अरू यसमा प्रधान न्यायाधीशको अरू दायित्व र कर्तव्य रहँदैन। मेरो इजलासमा बस्ने न्यायाधीशहरूले उहाँहरूलाई स्वतन्त्र रूपमा निष्पक्ष रूपमा निर्भीक रूपमा र सक्षम रूपमा उहाँहरूले आफ्नो राय व्यक्त गर्ने फैसला गर्ने उहाँहरूको जिम्मेवारी र कर्तव्य हो। यसमा प्रधान न्यायाधीशको पटक्कै एक इन्ची पनि न्यायाधीशहरूलाई कसैलाई यो मुद्दाको विषयमा भन्सुन हुने मुद्दाको विषयमा म्यानिपुलेट हुने उहाँहरूलाई दबाब दिने
क्रियाहरु मबाट भएको छैन मैले गरेको छैन त्यसकारण यो दायित्वबाट परमानेस कहाँ चुक्यो यसमा चाहिँ कुनै पनि कुरा यसमा उल्लेख गरिएको छैन त्यसपछि अर्को परमानेसको कर्तव्य र दायित्व भनेको न्याय नियुक्ति सरुवा र काज हो यहाँनिर कहाँनिर गएर चाहिँ परमानेस चुकेको छ न्याय परिषद मैले अघिल्लो पटकको आफ्नो बयानको क्रममा पनि मैले भनेको छु न्याय परिषद को संरचना हेरौँ संवैधानिक संरचना हेरौँ त्यहाँ बारको प्रतिनिधि हुन्छ प्रधानमन्त्रीज्यूले तोकेको एउटा कानुनको प्रतिनिधि हुन्छ त्यस पछाडि कानुन मन्त्री हुन्छ त्यस पछाडि वरिष्ठ न्यायाधीश सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश हुन्छ त्यस पछाडि अध्यक्षता गर्ने काम प्रधानमन्त्रीको हुन्छ तोकेको दायित्व र जिम्मेवारी प्रधानमन्त्रीलाई जो तोकेको छ त्यो दायित्वबाट एक इन्ची पनि प्रधानमन्त्री विमुख भएको छैन र त्यो दायित्व र कर्तव्य आफ्नो संवैधानिक दायित्व र कर्तव्यलाई मैले एकदम अक्षरशः पालना गरेको छु र यसमा यो जुन चाहिँ आरोप लगाएको छ यो आफैमा निरर्थक छ झुटा छ यो आरोपबाट प्रधानमन्त्रीलाई मायो लाग्ने सम्मको आधार र कारण छैन भन्ने म सम्मान छानबिन समितिलाई अनुरोध गर्छु अब एउटा दुःखको साथ भन्नुपर्छ जनताको अदालत हो यो म जन यो चाहिँ सम्प्रभु शक्ति सम्पन्न जुन यो के छानबिन समितिमा म उपस्थित भएको छु मैले भन्नुपर्छ प्रधानमन्त्रीको दायित्व प्रधानमन्त्रीको नियुक्ति कसै कुनै दलको सिफारिसमा दलको प्रतिनिधिको हिसाबले भएको होइन यति कुरा छर्लङ्ग बुझ्दा सबैले बुझ्दा हुन्छ प्रधानमन्त्रीले संविधानको दायराभित्र संविधानको विधि र प्रक्रिया बमोजिम नियुक्ति भएको हो उसले कुनै पनि राजनीतिक दलको नेतृत्व गर्दैन प्रतिनिधित्व पनि गर्दैन नेतृत्व पनि गर्दैन यहाँनिर आएर संवैधानिक नियुक्तिमा दोस्रो संवैधानिक नियुक्तिको जुन प्रक्रिया भयो त्यस पछाडि त्यो प्रक्रियामा सहभागी नहुनको लागि नेपाली कङ्ग्रेसको तर्फबाट विज्ञप्ति निकालिएको छ र माओवादी केन्द्रको तर्फबाट विज्ञप्ति निकालिएको छ यो दुःखको साथ भन्नुपर्छ त्यहाँका सदस्यहरूलाई उपस्थित नहुनको लागि भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ यो विज्ञप्ति बाहिर आएकै छ त्यस पछाडि प्रधानमन्त्री त्यसमा सहभागी नभइदियोस् भन्ने जुन राजनीतिक दलको चाहना थियो त्यो चाहनामा मैले गम्भीर भएर मैले विचार गरेँ यो दायित्व त मलाई संविधानले दिएको दायित्व म उपस्थित हुने दायित्व पनि संविधानले नै तोकेको छ संवैधानिक परिषदमा यो दायित्वबाट प्रधानमन्त्री विमुख हुँदा आज पार्टीको कुनै दलहरूको सिफारिसमा अर्थात् अनुरोधमा प्रधानमन्त्री चाहिँ अनुपस्थित भयो भने त्यसको परिणाम कस्तो होला भविष्यमा कस्तो जाला प्रधानमन्त्रीले दलको प्रतिनिधित्व गर्छ दलको प्रतिनिधिले दलहरूले भनेकोलाई मान्य गयो भने प्रधानमन्त्रीको जिम्मेवारी र कर्तव्य के पुरा भएको देखिन्छ मैले अहिले त मैले गरेको छैन र आज 6.5 महिनासम्म यो मुद्दाको अवस्था कहाँ गयो जो न्यायाधीशहरूले पहाडले यो प्रश्न खडा गर्यो र मलाई माओवादीको मुद्दामा लगाइयो आज 6.5 महिना हुँदा त्यो मुद्दा कहाँ गयो यसको जवाफ कसैले दिनु नपर्ने त्यो त्यति किसिमको हतारको थियो अनि तुरुन्तै गर्नुपर्ने थियो भने आज 6.5 महिनाभन्दा लाग्यो मलाई 1 गतेबाट आज म 19 गते चाहिँ उपस्थित भइरहेको छु यो मुद्दा कहाँ गयो प्रधान न्यायाधीशले सरकारी प्रवक्ता जस्तो भए इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हुनु र टिका टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन हुन सक्दैन भन्ने आरोप छ यसमा आफ्नो भनाइ के छ सुनाउनुहोस् रञ्जन कोइरालासँग सम्बन्धित ज्यान मुद्दा यसमा भ्रम नहोस् यसमा हामी प्रत्येक पनि कोही पनि भ्रममा बस्नुहुन्न र भ्रममा राखिनुहुन्न आम नागरिकलाई यो मुद्दामा भएको जुन फैसला छ यसले भ्रम सिर्जना गर्यो र भ्रममा लगियो दुःखका साथ भन्नुपर्छ कहिले कहिले मुद्दा हरेक मुद्दालाई हामीले एकै किसिमबाट हेर्छौँ मुद्दाको यसमा यो को संलग्न छ को असंलग्न छ कस्ता पदाधिकारी असंलग्न छ कस्ता पदाधिकारी असंलग्न छ भनेर हामीले त्यसमा हेर्दैनौँ हामीले हेर्ने भनेको कर्तव्य ज्यान मुद्दा मात्रै हो यसमा रञ्जन कोइराला या कोही व्यक्ति भन्नेसँग त्यसले हामीलाई मुद्दामा कहिले पनि हामीले त्यसरी गर्दैनौँ त्यसरी गर्ने हो भने न्यायाधीशको जुन निष्पक्षता हुन्छ जुन न्यायाधीशले स्वतन्त्र रूपमा रहेर काम गर्नुपर्ने हुन्छ जुन सक्षम भएर काम गर्नुपर्ने हुन्छ त्यसमा आँच आउँछ त्यसकारण हामीले मुद्दाको व्यक्तिलाई होइन मुद्दाको पक्ष र विपक्षलाई होइन मुद्दाको गहनता र मुद्दाको तथ्यलाई हेरेर हामीले फैसला गर्छौँ
यो मुद्दामा भ्रम चेपारियो भने यो मुद्दालाई उल्टी गरेर रञ्जन कोइरालालाई कम सजाय गरियो भन्ने जुन छ यो 100% गलत हो। यो माननीय अध्यक्षज्यू लगायत माननीय सदस्यज्यूहरूले यो मुद्दाको मिसले मगाएर हेर्दाखेरि पनि हुन्छ। हाम्रो तत्कालको त्यसकारण यसमा रञ्जन कृष्ण कोइरालाले कर्तव्य ज्यान गरेको हो भन्ने कुराको जुन जिल्ला र पुनरावेदन अदालतले फैसला गरेको छ त्यसैलाई नै यसमा सदर भएको उसले कर्तव्य ज्यानको कसुरदार कायम भएको छ। उहाँलाई जन्मकैद भएको हो र जन्मकैदको मूल कैदको व्यवस्थाले उसलाई 20 वर्षको कैद हुने व्यवस्था हो। हामीलाई चाहिँ न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने अधिकार चाहिँ मूलिक ऐनको तत्कालको मूलिक ऐनको 188 को व्यवस्था हो। राय लगाउने कसुरमा होइन सजायमा राय लगाउने व्यवस्था छ। त्यसलाई अहिले यो फौजदारी संहिताले पनि नै यसलाई स्थापना गरेका छ। यो मिसिलबाट मैले अहिले व्यक्तिको हिसाबले गइनँ, मिसिलबाट यसमा यो कसुर चाहिँ पारिवारिक छ, यो पारिवारिक कसुर हो। त्यस पछाडि उहाँहरूबाट जाय जन्म भएका दुईवटा छोराहरू छन्, ना एउटा त नाबालकै जस्तो लागेको छ मलाई, मिसिलबाट नाबालक छ। उनीहरूले मार्मिक तरिकाले मिसिलमा आफ्नो भनाइ बकपत्र लेखेर त्यो मिसिलमा राखेको छ। मिसिलमा उनीहरूले राखेको छ र अदालतमा समेत त्यो नाबालक त्यो बच्चा छोराहरू उहाँको छोराहरू उपस्थित भएका छन्। त्यो आधारबाट बच्चाहरूलाई अब यो हाम्रा ऊ चाहिँ यो अभियुक्त चाहिँ यो रञ्जन कृष्ण चाहिँ उसले 20 वर्ष कैद भएकोमा हामीले फैसला गर्दाको अवस्थामा 8 वर्ष करिब करिब 6 महिना 8.5 वर्ष ऊ कैदमा बसिसकेको अवस्था थियो, कैदमै बसिसक्यो उसलाई त्योबाट छैन त्यो बसिसकेको थियो। त्यस पछाडि उसलाई चाहिँ अनि त्यो मिसिलबाट अलिक दयनीय त्यो मिसिलबाट महसुस गर्ने न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने कानुनले दिएको अधिकार हो, कानुनले दिएको व्यवस्था हो। त्यो विवेक प्रयोग गरेर उसलाई अब बच्चा बच्चीको लागि दुईवटा बच्चा बच्चीको लागि पनि गार्जियनको चाहिन्छ कि भन्ने दृष्टिकोणबाट उसलाई चाहिँ अब 8.5 वर्ष बसिहाल्यो भनेर 8 वर्ष 4 महिना 4 जुन बसिसकेका थियो होला 8.5 वर्षको यसमा राय लगाएको हो। कहिले कहिले यो चाहिँ यो यस्तो यो राय लगाउने चाहिँ फेरि सबै इजलासहरूबाट भए गरेकै हो। यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि राय लगाउने व्यवस्था छ। त्यो मुद्दाको प्रकृति अनुसार, घटनाको प्रकृति अनुसार, त्यस पछाडि उसले त्यो बालबच्चाको हिसाब, त्यसपछि पारिवारिक अवस्थाहरूलाई हेरेर राय लगाएर हामीले राय लगाउने चाहिँ गरेकै छौँ। अब मलाई दुःख लागेको छ, दुःख यस कारणले लागेको छ कि 8.5 वर्षको हामीले राय लगाएर गर्दाखेरि अब त्यसबाट पीडित परिवारहरूले र त्यस पछाडि अब पीडित परिवारले र अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो, यसबाट मलाई पनि दुःख लागेको छ। यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु, मलाई पनि दुःख लागेको छ। यसबाट यो गल्ती भएको छ, यसैबाट यदि महाभियोग लागेर मलाई चाहिँ अवकाश दिनुपर्ने अवस्था छ भने म हार्दिकतापूर्वक म जनताको सामु र यो समितिको सामु पनि नि म अनुरोध गर्छु कि यही आधारबाट मैले किनभने कानुनले दिएको र विवेक मैले विवेक प्रयोग गरेको हुँ र विवेकमा प्रश्न उठाउन पाइँदैन र पनि यसबाट गम्भीर गल्ती भएकै हो भन्ने लाग्दछ भने यसमा कुनै पनि अनियमितता त्यस पछाडि भ्रष्टाचार यसमा कुनै किसिमको भएको होइन। कानुनले दिएको अधिकार प्रयोग गरेर ती दुईवटा बालकहरूको लागि ती दुईवटा छोराहरूको लागि उसको बच्चाहरूको लागि भरण पोषण गर्नुपर्ने दायित्व जिम्मेवारी अब आमाको अभावमा बाउ भएको हुनाले उसलाई चाहिँ त्यो यो घटना पनि पारिवारिक भावनाले दियो भनौँ। यदि यसैबाट यो चाहिँ युएन यो क्रियाबाट प्रधान न्यायाधीशको गम्भीर गल्ती हो भने म अर्को न्यायाधीशलाई म फेरि यसमा आरोप लगाउँदिनँ किनभने यसको जिम्मेवारी मैले लिड गरेँ हुँ, त्यसको म प्रधान न्यायाधीश हुँ, मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ महाभियोग लाग्छ भने मेरो हार्दिकतापूर्वक म
म यसमा क्षमा चाहन्छु मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु यो आधारबाट मलाई माग्न लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिन।